नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। 10औं महाधिवेशनको रौनकमा नेकपा एमालेका नेता कार्यकर्ता यति बेला व्यस्त बनेका छन्। महाधिवेशनका लागि देशव्यापी रूपमा चितवनमा नेता कार्यकर्ताको ओइरो लागेको छ। मंसिर 12 सम्म चल्ने अधिवेशनले पार्टीमा अबको नेतृत्व समेत चयन गर्नेछ। एमालेमा यति बेला 3 धार देखिएको छ। पहिलो संस्थापन धार, जसले पार्टीलाई अघि बढाउने र ओली केन्द्रित नेतृत्वको बलमा आगामी निर्वाचनमा समेत प्रभावशाली उपस्थिति देखाउने योजना बनाइरहेको छ भने बाँकी 2 धार पूर्व माओवादी र माधव नेपाल समूहमा रहेका भनिएका धार भने पार्टीमा आफ्नो स्थान मजबुत बनाउनका लागि ध्यान केन्द्रित गरिरहेका छन्। महाधिवेशन पछि भने एमालेमा कति धार हुने भन्ने समेत अबको नेतृत्व चयन र शक्ति सन्तुलनले निर्धारण गर्ने भएकोले पनि यो महाधिवेशन एमालेकै भविष्यका लागि समेत महत्त्वपूर्ण छ। हुन त दलीय राजनीतिमा महाधिवेशनको महत्त्व हुन स्वाभाविक हो, तर महाधिवेशन र पार्टी कार्यक्रमको नाममा सडक अस्त व्यस्त पार्ने र आम जनमानसलाई दुःख दिने प्रवृत्ति भने परिवर्तन हुन सकेको छैन। भाषणका शब्द मात्र चर्को पारेर हुँदैन, व्यवहारबाट पनि दलहरू जनपक्ष छन् भनेर देखाउन सक्नुपर्दछ। यता मुलुकको ब्याङ्किङ क्षेत्रमा यति बेला तरलता अभाव चुलिएको छ। मंसिर महिना लाग्दा समेत राष्ट्र ब्याङ्कले यो समस्या समाधान गर्न सकेको छैन। सरकार विकास खर्च गर्न नसक्ने, राष्ट्र ब्याङ्क नीति बनाएर यो समस्या समाधान गर्न नसक्ने, यी दुईको कमजोरीको असर भने अर्थतन्त्रमा परिरहेको छ। यति बेला ऋणका लागि ब्याङ्क धाउनेले ऋण पाउन सकेका छैनन् भने शेयर बजारमा समेत यसको प्रभाव देखिएको छ। ब्याङ्कहरू बजारबाट निक्षेप सङ्कलन गर्नका लागि ब्याज दरमा प्रतिस्पर्धा गरिरहेका छन्, तर ऋणीहरूसँग चर्को ब्याज असुल गरिरहेका छन्। कोरोना महामारीका कारण थिलो बनेको अर्थतन्त्र, रोग्न बनेको उद्योग व्यवसायलाई चर्को ब्याजको डण्डा लगाएर राष्ट्र ब्याङ्कले के गर्न खोजेको हो, प्रश्न अझै अनुत्तरित नै छ। उसै त नेपालमा नयाँ उद्योग तथा व्यवसाय स्थापना हुन सकेका छैनन्। अझै मनपरी ब्याज लिँदै भएकालाई पनि पलायन बनाउने गरी ब्याङ्कहरू छाडा बनिरहँदा औपचारिक रूपमा ब्याज दरलाई सीमामा राख्ने काम बाहेक केही हुन सकेको छैन। बेलैमा यस्ता समस्या समाधान हुन नसके समग्र अर्थतन्त्रलाई थप क्षति पुग्छ भन्ने विषयमा अनदेखा गर्ने प्रवृत्तिलाई गतिलो मान्न सकिँदैन। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। तामझामका साथ एमालेको 10औं महाधिवेशन उद्घाटन, माओवादी र एकीकृत समाजवादी प्रति कठोर टिप्पणी गरेका अध्यक्ष ओलीको भाषण, अन्य दलतर्फ पनि एकल बहुमत ल्याउनु पर्ने छ यस देशका लागि। एमालेको 10औं महाधिवेशनको उद्घाटनमा दलका नेताहरूको सम्बोधन, प्रधानमन्त्री देउवाद्वारा ओलीसँग बिताएको जेल जीवनको स्मरण, चिसो सम्बन्धका बावजुद उपेन्द्र यादव सन्तुष्ट। कानुन व्यवसायीद्वारा न्यायालय विवादबारे प्रधानमन्त्रीको ध्यान आकर्षण, गठबन्धनमा छलफल गरेर निकास निकाल्ने प्रधानमन्त्री देउवाको आश्वासन। निकासको लागि, उहाँको बहिर्गमनको लागि हामी जे भनेका थियौँ ती विषयहरूमा गम्भीरतापूर्वक उहाँले दिनुभएको छ। अफ्रिकामा भेटिएको कोरोनाको नयाँ भेरिएन्ट बारे चौतर्फी चासो, नेपाल समेत जोखिममा रहेको भन्दै सतर्क रहन विज्ञको आग्रह। र मलेसियालाई 6 विकेटले हराएको नेपालको महिला टी20 विश्वकप छनौटको सम्भावना बलियो। ए डिभिजन लिगमा नवप्रवेशी सातो बाटोद्वारा 3 स्टार 1-0 ले पराजित। हामी निरन्तर न्यूजमा छौं। सुरुमा नेकपा एमालेको महाधिवेशन सम्बन्धी प्रसंग। चितवनको चिसोमा महाधिवेशनको रात, नीति होइन अब नेतृत्व प्रधान। महाभिडन्त नेकपा एमालेको 10औं महाधिवेशन, चितवनबाट प्रत्यक्ष प्रसारण।
विशेष तामझाम र झकीझोकाउका साथ नेकपा एमालेको 10औं महाधिवेशन उद्घाटन भएको छ। चितवनको नारायणी नदी किनारमा आज मुलुकका सबैजसो राजनीतिक दल र विदेशी पाहुनाको प्रतिनिधित्व बीच आफ्नो महाधिवेशन एमालेले थालेको हो। पार्टी विभाजनपछि पहिलो पटक आयोजित महाधिवेशनमा एमालेले आफू कमजोर नभएको सन्देश दिने शैलीमा शक्ति प्रदर्शन गर्यो। एक रिपोर्ट। नारायणी नदी किनारमा उल्लेख्य सहभागीका बीच अध्यक्ष केपी शर्मा ओलीले झण्डोत्तोलन गर्दै एमाले महाधिवेशनको उद्घाटन गरे। झण्डाहरू माथि माथि जाँदैछन्। नेकपा एमालेको अभियान त्यसै गरी माथि माथि जाँदैछ। चन्द्र सूर्य झण्डा माथि उठ्दैछ। त्यसको अर्थ देश बलियो बन्दैछ, राष्ट्रियता बलियो बन्दैछ। महाधिवेशनमा सहभागी हुन आउने एमाले नेता कार्यकर्ताले नारायणी किनार भरिभराउ बन्यो। महाधिवेशनलाई भव्य बनाउन एमालेले कुनै कसर बाँकी राखेन। उद्घाटन सत्रका लागि 50औं लाख खर्च गरेर मञ्च र 100औं स्वागतद्वार तयार गरिएको थियो। हजारौं गाडी रिजर्भ गरेर एमालेका कार्यकर्ता महाधिवेशन स्थल आइपुगेका थिए। महाधिवेशन उद्घाटन सत्रमा अध्यक्ष ओलीले कार्यकर्ताको मनोबल मात्रै बढाएनन्, आफ्ना विरोधीहरूको उछितो पनि काटे। मुख्य गरी ओलीको निशानामा उनी नेतृत्वको अघिल्लो सरकार ढाल्न लागि परेका माधव नेपाल र पुष्पकमल दाहाल प्रचण्ड परे। दाहाल र नेपालतिर संकेत गर्दै ओलीले विगतमा आफ्नो खुट्टा तान्नेहरूले अहिले प्रधानमन्त्री शेरबहादुर देउवाको खुट्टा समातिरहेको भन्दै कटाक्ष गरे। प्रधानमन्त्रीजी सायद काम गर्न चाहनुहुन्थ्यो कि, तर प्रधानमन्त्रीजीलाई काम गर्न पनि गाह्रो छ कि। मलाई अप्ठ्यारो पार्ने मेरा खुट्टा तान्नेहरू आज उहाँका खुट्टा समातिराखेका छन्। त्यसकारण उहाँलाई पनि अलिकति गाह्रो छ कि। त्यस्तै ओलीले सम्बोधनका क्रममा एमाले विभाजनको असर एमालेमा नपरेको छनक दिन निकै प्रयास गरे। एमाले कमजोर नरहेको भन्दै ओलीले महाधिवेशनपछि एकल बहुमत सहितको सरकार बनाउने दाबी पनि गरे। हामी अब चुनावको तयारीतर्फ पनि जानेछौँ। हामी जनमतको तयारी गर्नेछौँ। एकातिर जनमतको तयारी, जनमतबाट हामीले एकल बहुमत ल्याउनु पर्ने छ यस देशका लागि, एमालेका लागि होइन। नेपाली राजनीतिका चतुर खेलाडी मानिने ओलीले सत्तारूढ दलभित्रै खेल्ने प्रयास पनि गरे। उनले माओवादी पूर्व लडाकुहरूको समस्या समाधानमा माओवादी गम्भीर नरहेको भन्दै अब एमालेले पूर्व लडाकुको व्यवस्थापन गर्ने दाबी समेत गरे। समस्या समाधान गर्नुहोस् लडाकुका। म भन्न चाहन्छु, अब यो महाधिवेशन अन्त्य हुने बित्तिकै, महाधिवेशन सम्पन्न हुने बित्तिकै हामी पूर्व लडाकुहरूको व्यवस्थापन गर्नेछौँ। पूर्व लडाकुहरू नेकपा एमालेमा प्रवेश गर्दै हुनुहुन्छ र 10औं हजारको सङ्ख्यामा हामी पूर्व लडाकुहरूलाई एमालेमा प्रवेश गराउँछौँ। मधेसका मुद्दामा कठोर मानिँदै आएका ओली शुक्रबार भने ती मुद्दामा लचक देखिन खोजेका थिए। उनले आवश्यक परे संविधान संशोधन गर्न सकिने बताए। नेपाली जनताका लागि बनाएको संविधान, त्यो नेपाली जनताका लागि आवश्यक पर्दा आवश्यकता अनुसार औचित्यका आधारमा संशोधन हुन सक्दछ र नेपाली जनतालाई आवश्यक पर्दा, नेपालको विकासको लागि आवश्यक पर्दा संविधानमा आवश्यक संशोधन हुन सक्दछ। हामी त्यस मान्यतामा छौँ। नारायणी किनारमा देखिएको भव्य जनसहभागिताबाट एमाले नेतृत्व उत्साही देखिएको छ। महाधिवेशनमा एमालेमा भावी अध्यक्षका लागि ओलीलाई बलियो चुनौती देखिएको छैन। पार्टी विभाजन हुँदा एमाले भित्र झन बलियो बनेका ओलीको अध्यक्षका रूपमा पुनरागमन र ओली प्राधिकार स्थापित एमाले कस्तो बन्ला चासोका साथ हेरिएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभा थापाका साथमा टिभी जर्नलिस्ट जगन्नाथ दुलालको रिपोर्ट। दर्शकवृन्द, यति बेला नेकपा एमालेको 10औं महाधिवेशन चितवनमा भइरहेको छ र आजबाट महाधिवेशन सुरु भएको छ र आज उद्घाटनको पहिलो दिन। यसै विषयमा हामी थप जानकारी लिन्छौँ। जानकारीका लागि चितवनबाट हाम्रा टिभी जर्नलिस्ट सरोज बस्याल यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। सरोज, आज उद्घाटन महाधिवेशनको उद्घाटनको पहिलो दिन, आज दिनभरि चाहिँ के भए समग्रमा बताइदिनुहोस् न। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन चितवन जिल्लाको नारायणी किनारमा समुद्घाटन सम्पन्न भएको छ। आज दिनभर नै चितवन जिल्लामा नेकपा एमालेको आह्वान अनुसार नेता तथा कार्यकर्ताहरू उत्साहित रूपमा सहभागी भएका छन्।
मुलुकका विभिन्न स्थानबाट आएका नेता तथा कार्यकर्ताहरूका कारण दिनभरि नै चितवन जिल्लाको ट्राफिक व्यवस्थापन अस्तव्यस्त रहेको छ। नेकपा एमालेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले सर्वसम्मतिमै नेतृत्व चयन गरेर आफू अध्यक्ष बन्ने वा सहमतिमै नेतृत्व चयन गर्ने उद्घोष गर्नुभएको छ। साथै नेकपा एमालेलाई मजबुत रूपमा अगाडि बढाउन र नेपालमा सुखी नेपाली समृद्ध नेपालको नारालाई अगाडि बढाउनका लागि नेकपा एमाले सत्तामा आउन आवश्यक रहेको उद्घोष गर्नुभएको थियो। त्यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग आफूले नेपालमा बहुदलीय शासन व्यवस्था स्थापित गर्नका लागि सँगसँगै लडेको भनेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रशंसा गर्नुभएको थियो भने अन्य राजनीतिक दलहरूका नेताहरूले पनि नेकपा एमालेको सफलताप्रति शुभकामना दिएको अवस्था हो बिना। सरोज, जस्तो अब आज 10औं राष्ट्रिय महाधिवेशन आजबाट सुरु भएको छ र यो महाधिवेशनका निम्ति चाहिँ एमालेका कार्यकर्ताहरू पनि निकै टाढा टाढाबाट पनि बुढाबुढीदेखि लिएर भर्खरका पनि धेरैको उपस्थिति देख्न सकिन्थ्यो। कार्यकर्ताहरूको चाहिँ उत्साह कतिको देख्न सकिन्थ्यो? यहाँले रिपोर्टिङका क्रममा के पाउनुभयो? नेकपा एमाले गत निर्वाचनमा मुलुकै सबैभन्दा ठुलो पार्टी हो। स्वाभाविकले नेकपा एमालेको चाहना अनुसार नै चितवनमा 5 लाखभन्दा बढी कार्यकर्ता उतार्ने योजना अनुसार नै कार्यकर्ताहरू चितवनमा आएका छन्। नारायणी किनारमा नेता तथा कार्यकर्ताहरूको उल्लेख्य सङ्ख्या रहेको थियो। उहाँहरूसँग हामी 10औं राष्ट्रिय महाधिवेशनको समुद्घाटन सकिए पछाडि प्रतिक्रिया लिँदै गर्दाखेरि उहाँहरूले नेकपा एमालेले नै देशमा विकास र समृद्धि ल्याउन सम्भव रहेको र त्यसमा पनि पार्टी अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व गर्न आवश्यक रहेको बताइरहनु भएको थियो। साथै नेकपा एमाले यति बेला नेकपा विभाजन भइसके पछाडि नेकपा एमालेको अस्तित्वमा रहेको र पूर्व माओवादीबाट पनि केही नेता तथा कार्यकर्ताहरू नेकपा एमालेमा आएकाले सर्वसम्मतिमै नेतृत्व चयन गर्नुपर्छ र नेतृत्व टुङ्ग्याउनुपर्छ भन्ने उहाँहरूको आकाङ्क्षा थियो। सरोज, अब जस्तो अन्य देशबाट पनि प्रतिनिधिहरू आउने भनिएको थियो, अहिलेसम्म चाहिँ लगभग कति आइसक्नु भएको छ र भोलिको लागि चाहिँ तयारी के छ? छोटकरीमा बताइदिनुहोस् न। नेकपा एमालेको निमन्त्रणा अनुसार विभिन्न मुलुकका राजनीतिक दलहरू यति बेला चितवनमा आइसक्नु भएको छ। उहाँहरू आजको समुद्घाटन कार्यक्रममा पनि उपस्थित रहनु भएको थियो, तर समयको बावजुदले उहाँहरूले आफ्नो मन्तव्य राख्न सक्नु भएन। उहाँहरूलाई पार्टी अध्यक्ष केपी शर्मा ओलीले दिएको जानकारी अनुसार उहाँहरूलाई बन्द सत्रमा चितवनको सौराहामा मन्तव्य राख्न र शुभकामना राख्न दिने हामीले जानकारी पाएका छौँ। हस्त सरोज, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुन्थे हाम्रा टिभी जर्नलिस्ट चितवनबाट सरोज बस्याल। यति बेला नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन चलिरहेको छ र यसै सन्दर्भमा हामीले उहाँसँग केही जानकारी लियौँ। अब बाँकी न्युज। नेकपा एमालेको 10औं महाधिवेशनमा अन्य दलका नेताहरूको उपस्थिति र सम्बोधन विशेष रह्यो। वर्तमान सरकारमा रहेका दलहरू समेतले एमाले अधिवेशनको उद्घाटन सत्रमा सम्बोधन गर्दै अधिवेशनलाई विशेष बनाएका छन्। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवादेखि राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसीसम्मले राष्ट्रिय राजनीतिलाई केन्द्रमा राख्दै आफ्नो भनाइ राखे। एक रिपोर्ट। चितवनको नारायणी नदी किनारमा शुक्रबार एमालेको 10औं महाधिवेशनको शुभारम्भ भयो। अध्यक्ष केपी शर्मा ओलीले झण्डोत्तोलन गर्दै उद्घाटन गरेको कार्यक्रमलाई अन्य दलका शीर्ष नेताहरूले सम्बोधन गर्दै विशेष बनाए। अरू बेला एक अर्कोलाई आरोप प्रत्यारोप गर्दै आइरहेका दलका शीर्ष नेताहरू नारायणी नदी किनारको मञ्चमा सँगै उपस्थित भए। प्रधानमन्त्री शेरबहादुर देउवाले त एमाले अध्यक्ष केपी ओली र कतिपय एमालेका नेताहरूसँगै आफूले जेल जीवन बिताएको स्मरण समेत गर्न भ्याए। ओली र देउवा बीचको सम्बन्ध सौहार्दपूर्ण रहेको चर्चाका बीच देउवाको भाषणले यसलाई थप पुष्टि गरेको देखियो। यसैगरी देउवाले सबै मिलेर संविधान सभाबाट जारी नयाँ संविधानलाई संस्थागत गर्दै बलियो बनाउने जिम्मेवारी सबै राजनैतिक दलको भएकोले संवाद मार्फत विभिन्न समस्या समाधान गर्नुपर्ने बताए। वामपन्थी साथी लगायत म पनि जेल हामी सबै जेलका साथीहरू जेलमा हामी जेलमेट पनि हौँ। यी सब कुराहरू हामी सबै भोगेका हौँ। हिजोका दिनमा
भोगिएका दुःखहरूलाई ध्यानमा राखेर भोलिका दिनमा कुनै नेपालीलाई पनि दुःख नपरोस्, यस्तो किसिमको परिस्थिति नहोस् भन्ने हामी सचेत हुनुपर्छ लाग्छ मलाई। मेरो नेतृत्वको सरकारले यिनी मूल्य र मान्यतालाई संस्थागत गर्न प्रतिबद्ध छ। त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले मधेसका माग पूरा गर्न प्रधानमन्त्री शेरबहादुर देउवासँग आग्रह गरे। साथै ओली प्रधानमन्त्री हुँदा आफ्नो पार्टीको केही मागहरू पूरा भएको भन्दै कृतज्ञता व्यक्त गरे। उहाँले जो बाँकी काम छ अवश्य पूरा गर्नुहुन्छ र हाम्रा माथि लगाइएको मुद्दाहरू फिर्ता हुन्छ र जे जुन राजबन्दीहरू बसेका छन् तिनीहरू चाहिँ मुक्त हुन्छ। अब त्यो भएन भने त्यो 20 लाख मानिसको मधेसमा जुन मानव साङ्लो थियो फेरि पनि सडकमा उतर्न सक्छ। पछिल्लो समय एमाले अध्यक्ष ओलीसँग राम्रो सम्बन्ध नभएका जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले पनि सम्बोधनलाई औपचारिकतामा मात्रै केन्द्रित गरे। अन्य भाषणमा ओलीको चर्को आलोचना गर्ने यादवले लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नुपर्ने भन्दै सामान्य भाषण मात्र गरे। लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत रूपमा बलियो बनाउने, राजनीतिलाई राजनीतिक संस्कारबाट र शासन पद्धतिलाई जनहितमा एकलव्य हुने संस्कृतिबाट निर्देशित सञ्चालित गर्नुपर्ने राष्ट्रिय एजेन्डा बनाउन अझै सकिएको छैन। कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भने उपस्थित भएनन्। तर माओवादी केन्द्रको प्रतिनिधित्व गर्दै नेता लीलामणि पोखरेल उपस्थित भई उद्घाटन सत्रलाई सम्बोधन गरे। प्रचण्ड नआएको विषय आम चर्चामा रहे पनि प्रतिनिधि पठाएर भने माओवादीले पनि औपचारिकता पूरा गरेको छ। संस्कृतिको साझा प्रयास सबैको रहने हो भने मुलुकले नयाँ कोल्टे फेर्न सक्छ, समाजवादी क्रान्तिले नयाँ दिशा पक्राउन सक्छ। जतिसुकै मतभेद र तिक्तता भए पनि राष्ट्र निर्माणका निम्ति सहमति सहकार्य आवश्यक छ। त्यसैगरी राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले विश्वबाट नै कम्युनिस्ट आन्दोलन समाप्त हुँदै गएका बेलामा नेपालमा कम्युनिस्ट आन्दोलनभित्र सबैभन्दा बढी तितो पिरो भइरहेको उल्लेख गरे। हामीले राजनीति गरेनौं र विशुद्ध राजनीतिलाई पेसाको रूपमा अपनायौं भने नेपाली जनताले यस्तो चाहिँ अप्ठ्यारो अवस्था देखिरहन्छन्। हामीले बाह्य शक्तिलाई दोष लाउने गर्छौं। बाह्य शक्ति त खेल्छ त। हामी झगडा गर्नुपर्ने, हामी लडालाटी गर्नुपर्ने, हामीले एकला अर्कालाई खुइलाउनु पर्ने, बदनाम गर्नुपर्ने, अनि बाहिरका त त्यही खोजिरहेका छन्। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले भने ओलीको प्रशंसामा थुप्रै शब्द खर्चे। पछिल्लो समय ओलीको काम चित्त नबुझेको भन्दै विगतमा भएका राम्रा कामका सूचीहरू धमाधम प्रस्तुत गरे। सीके राउत र विप्लव नेतृत्वलाई सम्झौतामा ल्याउनु, लिम्पियाधुरा सहितको चुच्चे नक्सालाई संविधानमा समेट्ने काम गरेको भन्दै ओलीको समर्थनमा गान नै गाए। केपी ओलीकै नेतृत्वमा लिम्पियाधुरा समेत समेटेर नेपालले चुच्चे नक्सा बनाएर त्यसलाई संविधानमा संस्थागत गरेर नेपाल र नेपाली जनतालाई अविस्मरणीय गुण लगाउनु भएको छ। एमाले पार्टी फुटाएर गएका एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई भने निमन्त्रणा दिएको थिएन। सो पार्टीलाई एमाले वैधानिक पार्टीको रूपमा लिन नचाहेको यस अघि नै बताइसकेको छ। हामी निरन्तर न्यूजमा छौं। नेकपा एमालेको 10औं महाधिवेशनमा सहभागी हुन मुलुकभरबाट नेता कार्यकर्ता चितवन पुगेका छन्। पार्टी फुटबाट भर्खरै सम्हाल्ने दिशामा पुगेको एमाले महाधिवेशनसँगै नयाँ ऊर्जाका साथ राष्ट्रिय राजनीतिमा उदाउने तर्खरमा छ। यस्तोमा आगामी नेतृत्व कस्तो हुनुपर्छ भन्ने विषय महत्त्वपूर्ण छ। चितवनमा सहभागी हुन आएका नेता कार्यकर्ताले एमालेको नेतृत्व चयनलाई प्राथमिकतामा राख्दै भविष्य सोच्नुपर्ने लाइनलाई जोड दिएका छन्। युवाहरू त्यो स्थानमा नपुगे पनि युवाहरूको विचार चाहिँ त्यो मनसम्म अथवा त्यो कुर्सीसम्म पुग्दियो भने पक्कै पनि देशले मुहार फेर्न सक्छ। हामी त देशमा भएका कामहरू गर्ने, औद्योगिक क्षेत्रहरूमा विकास गर्नतिर लाग्ने हो। हामी युवाहरूको ऊर्जा जम्मा गरेर चाहिँ विकासको लागि चाहिँ हामी खर्चिनु चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ। विचार र राजनीतिको हिसाबले त अग्रजहरू उहाँले धेरै समाजलाई बुझ्नु भएको हुन्छ, अनुभव हुन्छ, राजनीतिक यात्रा, हिजोको उहाँहरूको सङ्घर्ष, त्यो बलिदानलाई कदर गरेर चाहिँ हामीले उहाँहरूलाई पनि सम्मान गर्नु उपयुक्त हो र तर आवश्यकता अनुसार चाहिँ नयाँ पुस्ताहरूलाई पनि केही कुराहरू हस्तान्तरण गर्नुपर्छ जस्तो लाग्छ। अहिले नेकपा एमालेको अध्यक्षको लागि केपी ओली शर्मा नै निर्विकल्प हो र उहाँ यदि चुनावमा आउनुहुन्छ भने पनि मलाई जहाँसम्म लाग्छ केपी ओलीले धेरै सर्वाधिक मतले नै विजय हासिल गर्नेछ।
र अहिलेको यो आवश्यकता भनेकै केपी ओलीको छ। यो देशको लागि, यो जनताको लागि र राष्ट्रको लागि र राष्ट्रियताको लागि नै केपी ओलीको निर्विकल्प छैन। उहाँ जस्तो व्यक्तित्व सायद यो राष्ट्रमा पृथ्वीनारायण शाहपछिको लिडर, राष्ट्रप्रति माया भएको व्यक्तित्व भनेको केपी शर्मा ओली नै हुन्। र अर्को कुरा के हो भनेपछि नयाँ युवा, सबै हामी नयाँ युवा छौँ। उहाँमाथि नयाँ जोस जाँगर छ, राष्ट्रको लागि केही गर्छु भन्ने उहाँमा भाव छ। त्यस कारणले उहाँको अर्को विकल्प छैन। राजनैतिक दलहरू आफ्नो कार्यक्रमलाई सफल बनाउन सबै खाले तयारी गर्छन्। जति धेरै मान्छे थुपार्यो कार्यक्रम उति सफल भएको भन्ने मान्यता उनीहरूमा रहेको छ। यही क्रम चितवनमा जारी नेकपा एमालेको 10औं महाधिवेशनमा समेत देखियो। त्यहाँ मुलुकभरका नेता कार्यकर्ता ओइरिँदा स्थानीय सडक मात्रै होइन, राजमार्गको आवत जावत नै प्रभावित बन्यो। सर्वसाधारणलाई आउजाउ गर्न मात्रै होइन, एम्बुलेन्स समेत घण्टौं जाममा परेको छ। एक रिपोर्ट। नेकपा एमाले आफ्नो 10औं महाधिवेशनमा 5 लाख भन्दा बढी सहभागी गराउने दावी गरेको थियो र त्यस अनुरूप जनसहभागिता पनि भयो। तर आफ्नो महाधिवेशनको उद्घाटन कार्यक्रममा नेताहरू भाषणमा मस्त रहेको बेला कार्यकर्ता र सर्वसाधारणको अवस्था भने अस्तव्यस्त बन्यो। यहाँ हामी आज बिहान मात्र आयौँ। होटेलमा खाना खाने कुरा भयो। होटेलको कुरा जुन हामीलाई रेट लगाइयो नि, त्यो रेट अब यहाँ कतिपय हामीले किराना सामानहरू किन्दाखेरिको रेट त्यो हेर्दाखेरि योभन्दा सस्तोमा हामीले रोल्पामा पाउँछौँ भन्ने लाग्छ। बेलुका हिँडेको हामी चाहिँ आज बिहान चाहिँ यहाँ आइपुग्यौँ रोल्पाबाट। अनि एकदम रेटमा चाहिँ एकदम डिफ्रेन्ट कि अब उटाको भन्दा झन् यता एकदमै महँगो। राजनीतिक दल र नेताहरूको शक्ति प्रदर्शन गर्ने शौकले गर्दा सर्वसाधारण जहिले पनि शास्ति भोग्नु पर्दै आइरहेको छ। यस्तो अवस्थामा कति जेलसम्म राजनीतिक दलको शक्ति प्रदर्शन गर्ने मोहरा मात्रै बन्ने, यसतर्फ पनि अब आम नेपाली जनताले सोच्न जरुरी देखिन्छ। क्यामेरामा प्रभात थापाको साथमा प्रसाद ठाकुर, चितवन। नेकपा एमाले संस्थापनको स्थापनाको 7 दशकभन्दा बढी समय पूरा गरिसकेको छ। यो अवधिमा एमाले 9वटा महाधिवेशन आयोजना गरिसकेको छ भने 10औं महाधिवेशनको पनि उद्घाटन भइसकेको छ। स्थापनाकालदेखि नै पार्टीभित्र विवाद, त्यसपछि फुटमा परेको एमालेको महाधिवेशन इतिहास कस्तो छ त? एक रिपोर्ट। 2006 साल वैशाख 10 गते पुष्पलाल श्रेष्ठको अगुवाईमा स्थापना भएको नेपाल कम्युनिस्ट पार्टीले 72 वर्षको अवधि पार गरेको छ। विक्रमसम्म 2010 साल माघ 10 गतेदेखि 20 गतेसम्म ललितपुर र काठमाडौँमा सम्पन्न पहिलो महाधिवेशनले महामन्त्रीमा मनमोहन अधिकारीलाई निर्वाचित गरेको थियो। तत्कालीन अवस्थामा पार्टीमा महामन्त्री प्रमुख पद थियो। पहिलो महाधिवेशन भएको 4 वर्षपछि उक्त पार्टीको 2014 सालमा काठमाडौँमै दोस्रो महाधिवेशनको आयोजना गर्यो। 2014 साल जेठ 15 गतेदेखि 25 गतेसम्म दरबार मार्ग स्थित फोहरा दरबारमा भएको महाधिवेशनले डाक्टर केशरजंग रायमाझीलाई महासचिवमा निर्वाचित गरेको थियो। त्यस्तै गरी 2019 साल वैशाख 4 गतेदेखि 15 गतेसम्म भएको तेस्रो महाधिवेशनले महासचिवमा तुलसीलाल अमात्यलाई महासचिवमा निर्वाचित गरेको थियो। तेस्रो महाधिवेशनपछि भने नेकपामा ठूलो विग्रह आयो र लामो समयसम्म महाधिवेशन हुन सकेन। यो बीचमा अनेक नाममा धेरै समूह बने। चौथो महाधिवेशन भने नेकपा माले बनेपछि 2046 साल भदौ 9 गतेदेखि 14 गतेसम्म सिराहामा भएको थियो। जुन महाधिवेशनले मदन भण्डारीलाई महासचिवमा निर्वाचित गर्यो। पाँचौं महाधिवेशनमा भने नेकपा एमाले बनिसकेको थियो। 2049 साल माघ 14 गतेदेखि 20 गतेसम्म कमलादी काठमाडौँमा भएको उक्त महाधिवेशनले अध्यक्षमा मनमोहन अधिकारी र महासचिवमा
मदन भण्डारीलाई निर्वाचित गर्यो। 6औं महाधिवेशन 2054 साल माघ 12 गतेदेखि 18 गतेसम्म बाँकेको नेपालगञ्ज भएको थियो। यो महाधिवेशनपछि पार्टी विभाजन भएको थियो। महाधिवेशनले अध्यक्षमा मनमोहन अधिकारी र महासचिवमा माधव कुमार नेपाललाई निर्वाचित गरेको थियो। 7औं महाधिवेशन 2059 साल माघ 18 देखि 22 गतेसम्म जनकपुरको धनुषामा भएको थियो। यो महाधिवेशनले पार्टीको महासचिवमा पुनः माधव कुमार नेपाललाई निर्वाचित गर्यो। यो समयमा अध्यक्ष पद हटाइएको थियो। एमालेको 8औं महाधिवेशन बुटवलमा 2065 साल फागुनको 5 गतेबाट 14 गतेसम्म भएको थियो। उक्त महाधिवेशनले अध्यक्षमा छलनाथ खनाल र महासचिवमा ईश्वर पोखरेललाई निर्वाचित गरेको थियो। त्यस्तै गरी 9औं महाधिवेशन 2071 सालको असार 19 गतेदेखि साउन 1 गतेसम्म काठमाडौँमा भएको थियो। उक्त महाधिवेशनले अध्यक्षमा केपी शर्मा ओली र महासचिवमा ईश्वर पोखरेललाई निर्वाचित गरेको हो। 24 साल अगाडि नै पार्टीको महासचिव जस्तो शक्तिशाली पदमा रहेका माधव कुमार नेपाल अहिले पार्टी छोडेर नयाँ पार्टी एकीकृत समाजवादी गठन गरेका छन्। स्थापनाको 13 वर्षपछि पहिलो पटक फुटेको नेकपा एमालेको फुटको अनगिन्ती श्रृङ्खला सुरु भयो। तर अहिलेको फुट पहिलेको जस्तो सैद्धान्तिक नभई पदको भागबण्डा नमिल्दाको परिणाम भने स्पष्ट देखिएको छ। माधव कुमार नेपालले पार्टी छोडे पनि सर्वसम्मत नेतृत्वका लागि पार्टी अध्यक्ष केपी शर्मा ओलीले गरेको प्रयत्न असफल भइसकेको छ। 10औं महाधिवेशनमा पार्टी नेतृत्वका लागि उपाध्यक्ष भीम रावल र अध्यक्ष केपी शर्मा ओली भिड्ने भएका छन्। पार्टीमा आफूलाई शक्तिशाली बनाउन अनेकौं प्रयत्न गरेका ओलीले 10औं महाधिवेशनमा पनि नेतृत्वमा इतिहास लेखाउलान् वा असफल होलान्, त्यो भने केही दिन कुर्नै पर्ने हुन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट पुष्पा शर्माको रिपोर्ट। न्यूजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्यूजमा छौं। नेपाली कांग्रेसले 2 वा 2 भन्दा बढी संघीय निर्वाचन भएका 42 जिल्लामा आजदेखि अधिवेशन सुरु गरेको छ। कांग्रेसको केन्द्रीय निर्वाचन समितिले 2 वा 2 भन्दा बढी संघीय निर्वाचन क्षेत्र भएका जिल्लामा शुक्रबारबाट अधिवेशन सुरु भएको जनाएको छ। एक मात्र निर्वाचन क्षेत्र भएका 31 जिल्लामा अधिवेशन सकिएको छ, तर एउटा निर्वाचन क्षेत्र भएका धनकुटा, सोलुखुम्बु, रसुवा र दार्चुलामा भने अधिवेशन सकिएको छैन। जिल्ला अधिवेशन हुन बाँकी 42 जिल्लामा आजबाट सुरु भएर जिल्ला अधिवेशन प्रक्रिया सुरु भएको निर्वाचन समितिले जनाएको छ। प्रदेश 2 का 8वटा जिल्लामा भने आज जिल्ला अधिवेशन सुरु हुने अवस्थामा छैन। सिराहामा वडा अधिवेशन समेत सम्पन्न भएको छैन। यता एमालेको महाधिवेशनका कारण यातायात तथा आवास व्यवस्थापनमा समस्या हुने भएपछि चितवन कांग्रेसको जिल्ला अधिवेशन पनि स्थगित गरिएको छ। चितवनको अधिवेशन सोमबारका लागि सारिएको छ। चितवन र मकवानपुरको जिल्ला अधिवेशन प्रदेश अधिवेशनपछि मात्र हुने भएको छ। कांग्रेस प्रदेश अधिवेशन मंसिर 16 देखि 17 गतेसम्म हुँदैछ भने केन्द्रीय महाधिवेशन मंसिर 24 देखि 26 सम्म काठमाडौँमा हुँदैछ। केन्द्रीय महाधिवेशनका लागि मतदाता रहेका महाधिवेशन प्रतिनिधि चयन अन्तिम चरणमा पुगेको छ। नेपाली कांग्रेस मुरङ जिल्ला कार्यसमितिको निर्वाचन यही मंसिर 12 गते आइतबार गर्ने निर्णय भएको छ। मंसिर 11 गते निर्वाचन गर्ने गरी तालिका प्रकाशन गरिएकोमा सहमतिको बिन्दु खोज्न निर्वाचन कार्यक्रम परिवर्तन गरिएको निर्वाचन समितिले जानकारी दिएको छ। मंसिर 10 गते नामाङ्कन, 11 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन र उम्मेद्वारी फिर्ता तथा मंसिर 12 गते निर्वाचन गर्ने गरी निर्वाचन तालिका बनाइएको समितिले जानकारी दिएको छ। जिल्ला कार्य समिति मुरङको पदाधिकारी तथा सदस्यहरूका लागि शुक्रबार मनोनयन दर्ता गरिएको छ। मुरङ कांग्रेसको सभापतिका लागि वर्तमान सभापति बहादुर लिम्बू, पूर्व राज्यमन्त्री दिलीप गच्छेदार र यदुकुमार विष्टले उम्मेदवारी दिने बताइएको छ। यसैगरी उपसभापतिका लागि नागेश कोइराला, भक्तिनाथ माझी, सुबोध कुमार सिंह लगायतले उम्मेदवार दिने बताइएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशनको क्रममा नगर र क्षेत्र साथै महाधिवेशन प्रतिनिधिको निर्वाचन सकिएको छ भने प्रदेश स्तरीय निर्वाचन आगामी मंसिर 16 र 17 गते हुन लागेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई लिएर जारी विवादको निकास छिट्टै निकाल्ने आश्वासन दिनुभएको छ। नेपाल बार एसोसिएसनसँग आज बिहान छलफल गर्दै प्रधानमन्त्री देउवाले गठबन्धनका दलसँग छलफल गरेर निकास निकाल्ने बताउनु भएको हो। छलफलमा प्रधानमन्त्रीले सत्तारूढ गठबन्धनमा रहेका दलहरूसँग सल्लाह गरेर छिट्टै निकास हुने कुरामा विश्वास दिलाएको प्रधानमन्त्रीको भनाई उद्धृत गर्दै बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले बताउनुभयो। नैतिकताको आधारमा राजीनामा दिनुपर्ने कुराहरू पनि हामीले राख्यौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले अहिले सत्तामा गठबन्धनको रूपमा रहनुभएका दलहरूसँग
आज भोलि नै हामी छलफल गर्छौँ र यसको 1-2 दिनमै यसको चाहिँ हामीले एउटा हाम्रो दृष्टिकोण चाहिँ यसको लागि निकासको लागि उहाँको बहिर्गमनको लागि हामीले जे भनेका थियौँ त्यो विषयहरूमा गम्भीरतापूर्वक उहाँले लिनुभएको छ। बारले प्रधान न्यायाधीशलाई लिएर उठाएका विषयमा आफू जानकार रहेको प्रधानमन्त्रीले बताउनु भएको थियो। प्रधान न्यायाधीशको बहिर्गमनको विकल्प नभएको कुरा बारका पदाधिकारी र वरिष्ठ अधिवक्ताहरूले राखेको सर्वोच्च बारका अध्यक्ष पूर्णमान साक्यले बताउनुभयो। कुनै किसिमको विश्वसनीयता र वैधता नहुने हुनाले उहाँलाई अब फर्काएर ल्याउँछु, उहाँलाई काम जिम्मेवारी दिन्छु, उहाँबाट जिम्मेवारी सम्पन्न हुन्छ भन्ने कुराको कुनै पनि विश्वास गर्ने आधार समाप्त भइसकेको हुनाले उहाँलाई अहिले जहाँ हुनुहुन्छ घरमा त्यहीँबाट उहाँलाई चाहिँ बहिर्गमनको बाटोतिर चाहिँ उहाँलाई चाहिँ जानलाई चाहिँ अनुरोध गर्नुहोस्। प्रधानमन्त्रीसँग प्रधान न्यायाधीशबारे छलफल गर्न बारका अध्यक्ष वरिष्ठ अधिवक्ता चन्द्रेश्वर श्रेष्ठ, सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता पूर्णमान साक्य, बारका पदाधिकारी वरिष्ठ अधिवक्ताहरू दमनाथ ढुङ्गाना, बद्रीबहादुर कार्की, प्रेमबहादुर खड्का, शम्भु थापा, रमन श्रेष्ठ, हरिहर दाहाल, सतीश कृष्ण खरेल लगायतले प्रधान न्यायाधीशबारे कुरा राख्नु भएको थियो। नेपालमा शुक्रबार 220 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 7,829 पीसीआर परीक्षणका क्रममा 242 जना र 2,617 एन्टिजेन परीक्षणको क्रममा 28 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,15,979 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 2 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,518 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 302 संक्रमित निको हुँदा हालसम्म नेपालमा 8,01,722 संक्रमित निको भएका छन्। हाल नेपालमा 7,287 सक्रिय संक्रमित आइसोलेसनमा र 98 जना क्वारेन्टिनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पछिल्लो समय कोरोना भाइरसको नयाँ भेरिएन्ट भेटिएसँगै यसमा चौतर्फी चासो बढेको छ। दक्षिण अफ्रिकामा भेटिएको कोरोनाको नयाँ भेरिएन्ट बढी संक्रामक रहेको र सो भेरिएन्टमा खोपको प्रभावकारिता समेत यकिन नभएकोले यतिबेला विश्व जगत नै चिन्तित बनिरहेको छ। विगतमा नयाँ भेरिएन्ट विश्वभर फैलिएकोले यो भेरिएन्ट पनि फैलिन सक्ने चिन्ता बढेको हो। भाइरसको नयाँ भेरिएन्टको जोखिम नेपालमा पनि रहेको भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सचेत रहन आग्रह गरेको छ। एक रिपोर्ट। कोरोना भाइरसको नयाँ भेरिएन्ट फेला परेसँगै फेरि एकपटक विश्वभर चिन्ता बढेको छ। दक्षिण अफ्रिकामा भेटिएको सो भेरिएन्ट B11529लाई हालसम्मकै छिटो सर्ने र मानव स्वास्थ्यमा छिट्टै असर गर्ने घातक खालको भाइरस रहेको वैज्ञानिकहरूले बताएका छन्। यो भेरिएन्टमा खोपको प्रभावकारिता समेत यकिन हुन सकेको छैन। अहिलेसम्म कोरोनाको B11529 भेरिएन्ट अफ्रिका, हङकङ, बोत्सवानाका 100 भन्दा बढी मानिसमा पुष्टि भइसकेको छ। नेपालमा हालसम्म नयाँ भेरिएन्ट भित्रिएको छ कि छैन भन्ने यकिन गर्न जिन सिक्वेन्सिङ गर्ने तयारी रहेको छ। त्यसरी आएका व्यक्तिहरूको नमुनाहरू लिएर त्यसमध्ये निश्चित प्रतिशतलाई सिक्वेन्सिङ गरेर पनि हेरिराख्ने, ताकि कहीँ कतै केही भेटिहाल्यो भने थप अनुसन्धान गर्न सहज होस् भन्नेतर्फ हामीले त्यो व्यवस्थाहरू मिलाएका छौँ। अहिले नेपालमै सिक्वेन्सिङ गर्ने व्यवस्था गरिएको छ, जुन सिक्वेन्सिङबाट चाहिँ भाइरस हामीसँग भइरहेको हो अथवा नयाँ भेरिएन्ट हो भने थाहा पाउन सहज हुन्छ। स्वास्थ्य मन्त्रालयले नेपालमा पनि नयाँ भेरिएन्टको जोखिम उच्च रहेको भन्दै सचेत रहन आग्रह गरेको छ। दक्षिण अफ्रिकामा अहिलेसम्मकै घातक कोरोना भाइरसको भेरिएन्ट भेटिएको भन्दै बेलायत लगायत धेरै देशले अफ्रिकाका 6वटा देशका नागरिकलाई यात्रा प्रतिबन्ध लगाउने घोषणा गरिसकेका छन्। नेपालमा दक्षिण अफ्रिकी देशहरूबाट आवत जावत न्यून हुन्छ, तर भारतमा यो भाइरस देखिएको खण्डमा नेपाल पनि प्रभावित हुने निश्चित छ। तर अहिलेका लागि हामीले भएको भेरिएन्ट, नयाँ आउन सक्ने सम्भावित भेरिएन्ट र अहिले नयाँ पुष्टि भएको र त्यो भेरिएन्ट आउन सक्ने कुराहरूलाई मध्यनजर गरेर हामीले गर्नुपर्ने कुराहरू भनेको हामीले नाकाहरूमा निगरानीहरू बढाउने कुराहरू, हामी बाहिरबाट आउने जाने व्यक्तिहरूको क्वारेन्टाइनको कुराहरू हामी सबैले बुझेर व्यवस्थित तरिकाले 10 दिन जुन क्वारेन्टाइन सरकारले तोकेको छ त्यो अवधिभित्र क्वारेन्टाइनमा बसिदिने कुराहरू, घरभन्दा बाहिर निस्किनुपर्ने अवस्थाहरूलाई कसरी व्यवस्थित गर्ने, कसरी कम निस्किने, कसरी मानिसको भेट कम गर्ने भन्ने कुराहरूमा हामी केन्द्रित भएर गर्नुपर्ने हुन्छ।
कोरोना भाइरसको नयाँ भेरिएन्टबाट बस्न बेलैमा उच्च सतर्कता नअपनाए सबै मुलुक फेरि महामारीको तेस्रो लहरमा प्रवेश गर्नेछन्। यसअघि कोरोनाको डेल्टा भेरिएन्ट पनि यसै गरी विश्वभर फैलिएको थियो। भाइरसको उत्परिवर्तनसँगै यदि स्पाइक प्रोटिन परिवर्तन भयो भने मानिसको रोग प्रतिरोधी क्षमतामा पनि परिवर्तन आउँछ। We did see a decline in cases in Southeast Asia, our Eastern Mediterranean region and across Africa. But we did see increasing deaths in the Western Pacific, in the Americas, almost a 20% increase in deaths in the Americas, as well as a 3% increase in deaths in Europe. It's dynamic. गत हप्तासम्म दैनिक 200 जनामा संक्रमण देखिरहेको दक्षिण अफ्रिकामा हाल दैनिक 3000 को हाराहारीमा संक्रमण पुष्टि भइरहेको छ। पछिल्लो समय नेपालमा कोरोना संक्रमण घट्दै गएको छ। यद्यपि नयाँ भेरिएन्ट भित्रिए अवस्था भयावह हुन समय नलाग्ने भन्दै उच्च सतर्कता अपनाउन स्वास्थ्य मन्त्रालयको आग्रह छ। क्यामेरामा कान्छा डंगोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। हामी निरन्तर न्यूजमा छौं। नेकपा एमालेको 10औं महाधिवेशन चितवनमा सुरु भइरहँदा अधिवेशन स्थल बाहिर रहेका फुटपाथ व्यवसायीलाई भने भ्याइ नभ्याइ भएको छ। अरू दिन ठेलामा ल्याएका सामानहरू बिक्री नभएर निराश हुने सडक व्यापारीहरू अहिले भने बेफुर्सदी बनेका हुन्। दिनभर व्यापारमा व्यस्त उनीहरू ग्राहकको माग पूरा गर्न नसक्ने हो कि भन्नुपर्ने अवस्था आएको छ। एक रिपोर्ट। सधैँझै बिहानपख व्यापार होला कि नहोला भनेर ठेलामा फलफूल हालेर नारायणी नदी किनारमा आइपुगेका भरतपुरका केशव शिवाकोटी शुक्रबार दिनभर व्यस्त रहे। बिहान व्यापार होला कि नहोला भन्ने अन्यलका बीच 1 क्विन्टल फलफूल बेच्न आएका उनी केही बेरमा फलफूल सकिन लागेकोमा अचम्मित बने। केही घण्टामै अधिकांश फलफूल सकिएकोमा उनी दङ्ग छन्। अन्य दिनमा राख्दा कोही मान्छे आएर किन्छ कि किन्दैन कि फाटाफुट्टा आउने, अब यति बेला चाहिँ रमाइलो पनि देख्न पाउने मान्छेहरू हैन, अनि आएर किन्दा खुसी पनि हुने, खुसी महसुस हुँदो रहेछ। जस्तो अरू दिन बार्गेनिङ हुन्थ्यो नि, आज त्यस्तो हुँदैन। आज बार्गेनिङ केही पनि भएन, जति भने हैन। भरतपुर कमल नगरबाट अधिवेशन स्थलमा व्यापार गर्न आएका अर्का फलफूल व्यवसायी विशाल कुमार पनि अधिवेशन स्थलमा भएको व्यापारले हर्षित छन्। विशाललाई अरू दिन हरेक पटक फलफूल व्यापार गर्दा बार्गेनिङ गर्नुपर्ने बाध्यता थियो। शुक्रबार भने तोकिएको मूल्य नै पाएको भन्दै उनी हर्षित छन्। धेरै नै लाग्थ्यो बिग्दैन भन्ने डर लागेको थियो, कि धेरै नै मान्छे आउने रहेछ, बिग्यो है। भनेपछि आजको नर्मल्ली दैनिक व्यापार कति हुन्थ्यो, आज कति भयो होला? अरू भन्दा नि धेरै बिग्यो, अरू दिन भन्दा धेरै बिग्यो। समग्रमा चितवनमा भइरहेको नेकपा एमालेको 10औं महाधिवेशनमा फुटपाथ व्यवसाय मात्र होइन, अन्य ठूला व्यवसाय पनि खुसी छन्। एमालेको महाधिवेशन शुक्रबार नारायणी नदी किनारमा उद्घाटन सम्पन्न भएको छ भने बन्द सत्र नेपालकै तेस्रो पर्यटकीय नगरी सौराहामा मङ्सिर 11 र 12 मा हुँदैछ, जसले गर्दा यति बेला सौराहाका मात्र नभएर चितवनका समग्र होटल भरिभरा हुँदा कोरोना महामारीका कारण शिथिल अवस्थामा रहेको होटल तथा रेस्टुरेन्ट व्यवसाय पनि चलायमान भएको छ। न्यूज 24 टेलिभिजनको लागि चितवनबाट टिभी जर्नलिस्ट महेश पाण्डेको रिपोर्ट। उपराष्ट्रपति नन्दबहादुर पुनले भरत जंगमद्वारा लिखित भरत जंगम अभिनन्दन ग्रन्थ भरतांशु र भरत नामक 2 महाकाव्य सार्वजनिक गर्नुभएको छ। भ्रष्टाचार विरोधी शास्त्रका प्रवर्तक तथा कालजयी व्यक्तित्व भरत जंगमको 75औं जन्मोत्सवको अवसरमा हीरक महोत्सव मूल समारोह समितिले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उपराष्ट्रपति पुनले उक्त ग्रन्थ र महाकाव्य सार्वजनिक गर्नुभएको हो। भरत जंगम अभिनन्दन ग्रन्थ 848 पृष्ठ लामो रहेको जानकारी दिएको छ। कालजयी व्यक्तित्व भरत जंगमले धर्म, संस्कृति, भाषा, साहित्य, पत्रकारिता, ऐन कानून जस्ता विभिन्न माध्यमबाट भ्रष्टाचार विरोधी आन्दोलनहरू गर्दै आउनु भएको छ। त्यस्तै भरत जंगमको 75औं जन्मोत्सवको अवसरमा विभिन्न सङ्घ संस्थाहरूले भरत जंगमलाई अभिनन्दन गरेको थियो। अब बिजनेस न्यूज।
मारुति सिमेन्टको गुणस्तर मापनका लागि ब्याज 16 को OPC 43 ग्रेडमा मात्रै समस्या भएको र अन्य उत्पादनमा भने कुनै समस्या नभएको गुणस्तर तथा नापतोल विभागले प्रश्न पारेको छ। बजारमा बिक्रीका लागि पठाएका उक्त सिमेन्टहरू पनि संकलन गरेर नष्ट गरिसकेको बताइएको छ। केही समय अगाडि विभागले युनाइटेड, जगदम्बा र मारुति सिमेन्ट प्रणालीको उत्पादनमा कम गुणस्तर पाइएको भन्दै उद्योगलाई स्पष्टीकरण मागेको थियो। साथै केही समयका लागि बिक्री वितरणमा समेत रोक लगाएको थियो, जसलाई अहिले विभागले प्रश्न पार्दै मारुतिको OPC 43 ग्रेडमा मात्रै समस्या भएकोले उद्योगका अन्य उत्पादनहरू प्रयोग गर्न उपयुक्त हुने बताएको छ। हप्ता हामीले एउटा प्रेस विज्ञप्ति पनि दिएका छौँ, जसमा 3वटा कम्पनीहरू सिमेन्ट लगायत 5वटा थियो टोटल, जसमा मारुति, युनाइटेड र जगदम्बा सिमेन्टका उत्पादनहरूमा केही कैफियतहरू थियो र हामीले ती उद्योगहरूलाई आफ्ना ती उत्पादनहरूको बिक्री वितरण चाहिँ रोक लगाएका छौँ र त्यस पछाडि आवश्यक करेक्सनहरू र त्यसका चाहिँ बजारमा त्यस्ता सिमेन्टहरू चाहिँ उहाँहरूको चाहिँ छन् भने उक्त ब्याचका चाहिँ नमुनाहरू तत्काल चाहिँ फिर्ता लिनलाई पनि हामीले निर्देशन गरेका छौँ। गुणस्तर तथा नापतौल विभागले सिमेन्टको स्ट्रेन्थ कम हुनु भनेको गुणस्तर कम भएको भन्दै मारुतिको OPC 43 ग्रेड, युनाइटेडको OPC 53 ग्रेड र जगदम्बाको PPC को बिक्री वितरणमा रोक लगाएको थियो। तर अहिले बजारमा गुणस्तरहीन सिमेन्टहरू नभएको विभागले जनाएको छ। नेपालका सिमेन्ट उद्योगहरू OPC 43 ग्रेड र OPC 53 ग्रेडको उत्पादनको सिलसिलामा अझै पनि सुरुवाती अवस्थामै रहेको छ, जसका कारण उत्पादन क्रममा कहिलेकाहीँ कुनै उत्पादनमा समस्या भए पनि बाँकी उत्पादनहरू ठिक भएको विभागले जनाएको छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। आईसीसी महिला T20 विश्वकप एसिया छनौट अन्तर्गत नेपालले लगातार तेस्रो जित हात पारेको छ। शुक्रबार भएको खेलमा मलेसियालाई 6 विकेटले हराउँदै नेपालले शानदार जित हासिल गरेको हो। मलेसियाले दिएको 93 रनको लक्ष्य नेपालले 18.2 ओभरमा 4 विकेट गुमाएर पूरा गर्यो। 4 खेल मध्ये 3 खेलमा जित हासिल गर्दै नेपालले ग्लोबल छनौटको सम्भावना कायमै राखेको छ। नेपालको जितमा सितारा मगरले सर्वाधिक 30 रन बनाइन्। कप्तान रुबिना छेत्रीले 20 रन जोडिन्। सरिता मगरले 15 र कविता कुवरले 10 रन जोड्दा इन्दुवरमा 4 रनमा आउट भइन्। यसअघि दुबईको आईसीसी एकाडेमी ग्राउन्डमा टस हारेर पहिले ब्याटिङ गरेको मलेसियाले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 92 रन जोडेको थियो। मलेसियाका लागि इल्सा हन्टरले सर्वाधिक 39 रन जोडिन्। साथै मास इलिएसाले 14 तथा युसरिना याकोभले 12 रनको योगदान गरे। नेपालका लागि सबनम राईले सर्वाधिक 2 विकेट हात पारिन्। कप्तान रुबिना छेत्री, सितारा मगर र कविता कुवरले 1-1 विकेट हात पारे। नेपालले 3 जितसँगै 6 अङ्क जोडेको छ। आयोजक युएईले पनि लगातार 3 खेल जित्दै 6 अङ्क जोडेको छ। हङकङले 2 खेल जित्दै 4 अङ्क जोडेको छ। भुटानले पनि 3 खेल मध्ये 1 खेल जित्दा कुवेतले भने 3वटै खेलमा पराजय भोगेको छ। सातोबाटो युथ क्लबले शहीद स्मारक ए डिभिजन लिगमा सनसनीपूर्ण नतिजा निकालेको छ। शुक्रबार भएको खेलमा सातोबाटोले 3 स्टार क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। प्रतियोगितामा सातोबाटोको यो पहिलो जित हो। उसका लागि सुदीप गुरुङले निर्णायक गोल गरे। सुदीपले खेलको 29औं मिनेटमा निर्णायक गोल गरेका हुन्। मार्टिन्स अजयले उपलब्ध गराएको फास्टमा अनमाग रहेका सुदीपले डी बक्सको ठिक बाहिरबाट सुन्दर गोल गरेका हुन्। खेल अवधिभर 3 स्टार विरुद्ध सातोबाटो हावी भएको थियो। खेलको म्यान अफ द म्याच सातोबाटोका सुदीप गुरुङ नै चुने। यस जितसँगै 2 खेलमा 4 अङ्क जोड्दै सातोबाटो लिगको शीर्ष स्थानमा उक्लिएको छ। पहिलो खेलमा सातोबाटोले फ्रेन्च क्लबसँग गोलरहित बराबरी खेलेको थियो। 3 स्टारको यो पहिलो हार हो। 3 स्टार 3 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। पहिलो खेलमा 3 स्टारले चासल युथ क्लबलाई 3-0 ले हराएको थियो। अब 24 वेदर अपडेट।
प्राइम टाइम न्यूज सकिनु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। तामझामका साथ एमालेको 10औं महाधिवेशन उद्घाटन। माओवादी र एकीकृत समाजवादी प्रति कठोर टिप्पणी गरेका अध्यक्ष ओलीको भाषण अन्य दलतर्फ भने शालीन। जनमतबाट हामीले एकल बहुमत ल्याउनु पर्ने छ यस देशका लागि। एमालेको 10औं महाधिवेशनको उद्घाटनमा दलका नेताहरूको सम्बोधन। प्रधानमन्त्री देउवाद्वारा ओलीसँग बिताएको जेल जीवनको स्मरण। चिसो सम्बन्धका बावजुद उपेन्द्र यादव सन्तुलित। कानून व्यवसायीद्वारा न्यायालय विवादबारे प्रधानमन्त्रीको ध्यान आकर्षण। गठबन्धनमा छलफल गरेर निकास निकाल्ने प्रधानमन्त्री देउवाको आश्वासन। निकासको लागि उहाँको बहिर्गमनको लागि हामी जे भनेका थियौँ ती विषयहरूमा गम्भीरतापूर्वक उहाँले दिनुभएको छ। अफ्रिकामा भेटिएको कोरोनाको नयाँ भेरिएन्टबारे चौतर्फी चासो। नेपाल समेत जोखिममा रहेको भन्दै सतर्क रहन विज्ञको आग्रह। र मलेसियालाई 6 विकेटले हराएको नेपालको महिला T20 विश्वकप छनौट सम्भावना बलियो। ए डिभिजन लिगमा नवप्रवेशी 7 दुबाटोद्वारा 3 स्टार 1-0 ले पराजित। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्न। सर्वोच्च अदालतमा गोला प्रणालीबाट पेशी तोकिने भएसँगै न्यायालय विवाद समाधानतर्फ गएको छ। अब विवाद नलम्ब्याई न्यायालय सुधारको काममा लाग्नुपर्छ भन्नेले तालीमा र होइन प्रधान न्यायाधीशले राजीनामा नगरेसम्म नेपाल बार एसोसिएसनले आन्दोलनलाई निरन्तरता दिनुपर्छ भन्नेले गालीमा भोट गर्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।